रातिको समयमा मामा भान्जी नसाको तालमा यसरी बाटोमै रङ्गेहात भेटिएपछि गाउँले निकै नै आक्रोशित। आमा बराबर मानिने मामा र भान्जी बीच यस्तो अनैतिक काम भएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। हिजो मात्रै मोरङको शनिश्चरेमा नसाको तालमा मामा भान्जी यसरी रातिको समयमा रोडमा गाउँलेहरूले भेटेपछि यति बेला मामालाई प्रहरी हिरासतमा राखिएको छ। दुवैजना नै नसाको तालमा मातिएको अवस्थामा बाटोमा अनैतिक काम गर्न थालेको बेलामा गाउँलेहरूले भेटाइसकेपछि यति बेला भने भान्जीले आफ्नो बयान एकाएक फेरिरहेकी छिन्। कहिले मामाले फसाएको, मलाई मामाले मलाई जबरजस्ती गर्न लागेको हो भन्ने कुराहरू यति बेला युवती मिडियामा प्रत्यक्ष आएर भनेकी छिन्। तर गाउँलेहरूले देखे अनुसार दुवैजना नसाको तालमा नै यस्तो गरेको हो भन्नेहरू गाउँलेहरू बताउँछन्। आखिर वास्तविक के हो त? दर्शकबिन, यसै विषयमा तपाईँहरूमा आज फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। मोरङको पथरी छनिसरे 10 एउटा घिनलाग्दो घटना घटेको छ। मामा भान्जी साइनो पर्ने 26 युवा र लगभग 16 युवती बीच यस्तो काम भएको थियो। स्थानीयका अनुसार त्यो बेलुका दुईजना नै नसाको तालमा माथिएको अवस्थामा यसरी बाटोमा भेटिएका थिए। युवतीले आफूलाई जबरजस्ती गरेको भन्दै उजुरी दिएपछि ती युवालाई इलाका प्रहरी कार्यालय पथरीले पक्राउ गरेको छ। युवकको घरमा पुग्दा यस्तो काम सहमतिमा दुईजनाले नसाको सुरमा गरेको हुन्। सजाय हुँदा दुईजनाले नै हुनै पर्छ उनीहरूको माग रहेको छ। घरबाट सबैले मामा भान्जी घरबाट निस्किएको बेलामा बेलुका पख मामा भान्जी नै नसाको तालमा सँगै फर्किएको बेलामा बाटोमै यस्तो काम गर्न थालेको गाउँलेहरूले भेटेका थिए। उनीहरू दुवैजना मातिएको अवस्थामा र सहमतिमै यस्तो काम गर्न लागेको गाउँलेहरूको भनाइ छ। तर यति बेला भने युवतीले मलाई मामाले जबरजस्तै नसा पिलाउन लगाएर र यस्तो काम गर्न लगाएको भन्ने कुरा ठुलो आरोप लगाएकी छिन्। तर मामा पर्नेका आफन्तहरूले भने दुवैजनाको सहमतिमै यस्तो काम हुन लागेको हो, दुवैजनाले नै सहमतिमै यसरी नसा गरेका थिए, यदि कारवाही हुनै नै पर्छ भने दुवैजनालाई हुनपर्छ भनेर गाउँलेहरू पनि निकै नै आक्रोशित बनेका छन्। एकाएक मामासँग यस्तो सम्बन्ध राख्न नहिच्काउने ती युवती झुटो किन बोलिन् त? के मामालाई फसाउनको लागि कतै उनको षड्यन्त्र त थिएन? उनलाई प्रहरीले सोही दिन पक्राउ गरेको जनाएका छन्। ती युवकले फसाउनलाई सबैले खेल रहेको भन्दै आफन्त निकै नै आक्रोशित भएका छन्। आमा मिडियामा आएकी छिन्। आमाले सुरुदेखिको सम्पूर्ण नालीबेरी यसरी सुनाएकी छिन्। ती मामा पर्ने कि आमाका अनुसार ती भान्जी पनि त्यस्तै स्वभावकी र यस्तो काम दुवैजनाको सहमतिमै हुन सक्ने भनेर उनले बताएकी छिन्। दर्शकबिन, पछिल्लो समयमा हाम्रो समाजमा यस्ता घटनाहरू निकै नै घट्ने गर्दछन्। यदि दुवैजना नै नसाको तालमा थिए भने सहमतिमै यस्तो गर्न पुगेका हुन्। यसमा मामाको मात्रै गल्ती छैन, भान्जीको पनि ठुलै गल्ती छ। गाउँलेहरूले देखेका अनुसार दुवैजना नै सहमतिमा यस्तो गरेको भन्ने कुराहरू उनीहरूले बताएका छन्। र आज मात्रै ती युवती मिडियामा आएर मामाले मलाई जबरजस्ती बाटोमा नै ढालेर जबरजस्ती खोज्न र अनैतिक काम गर्न लाउनु भएको हो। मलाई नसाको ताल पनि कति बेला लाग्यो केही पनि थाहा भएन र उहाँले नै मलाई जबरजस्ती पिलाउनु भएको हो भनेर भनेकी छिन्। दर्शकबिन, आखिर वास्तविक के हो त? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला नयाँ खोज नेपाल। रातिको समयमा मामा भान्जी नसाको तालमा यसरी बाटोमै रङ्गेहात भेटिएपछि गाउँले निकै नै आक्रोशित। आमा बराबर मानिने मामा र भान्जी बीच यस्तो अनैतिक काम भएको छ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। हिजो मात्रै मोरङको शनिश्चरेमा नसाको तालमा मामा भान्जी यसरी रातिको समयमा रोडमा गाउँलेहरूले भेटेपछि यति बेला मामालाई प्रहरी हिरासतमा राखिएको छ। दुवैजना नै नसाको तालमा मातिएको अवस्थामा बाटोमा अनैतिक काम गर्न थालेको बेलामा गाउँलेहरूले भेटाइसकेपछि यति बेला भने भान्जीले आफ्नो बयान एकाएक फेरिरहेकी छिन्।
कहिले मामाले फसाएको मलाई मामाले मलाई जबरजस्ती गर्न लागेको हो भन्ने कुराहरू यति बेला युवती मिडियामा प्रत्यक्ष आएर भनेकी छिन्। तर गाउँलेहरूले देखे अनुसार दुवैजना नसाको तालमा नै यस्तो गरेको हो भन्नेहरू गाउँलेहरू बताउँछन्। आखिर वास्तविक के हो त? दर्शकबिन यसै विषयमा तपाईँहरूमा आज फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। मोरङको पथरी छनिसरे दसमा एउटा घिनलाग्दो घटना घटेको छ। मामा भान्जी साइनो पर्ने 26 वर्षीय युवा र लगभग 16 वर्षकी युवती बीच यस्तो काम भएको थियो। स्थानीयका अनुसार त्यो बेलुका दुईजना नै नसाको तालमा माथिएको अवस्थामा यसरी बाटोमा भेटिएका थिए। युवतीले आफूलाई जबरजस्ती गरेको भन्दै उजुरी दिएपछि ती युवालाई इलाका प्रहरी कार्यालय पथरीले पक्राउ गरेको छ। युवकको घरमा पुग्दा यस्तो काम सहमतिमा दुईजनाले नसाको सुरमा गरेको हुन्। सजाय हुँदा दुईजनाले नै हुनै पर्छ उनीहरूको माग रहेको छ। घरबाट सबैले मामा भान्जी घरबाट निस्किएको बेलामा बेलुका पख मामा भान्जी नै नसाको तालमा सँगै फर्किएको बेलामा बाटोमै यस्तो काम गर्न थालेको गाउँलेहरूले भेटेका थिए। उनीहरू दुवैजना मातिएको अवस्थामा र सहमतिमै यस्तो काम गर्न लागेको गाउँलेहरूको भनाइ छ। तर यति बेला भने युवतीले मलाई मामाले जबरजस्ती नसा पिलाउन लगाएर र यस्तो काम गर्न लगाएको भन्ने कुरा ठुलो आरोप लगाएकी छिन्। तर मामा पर्नेका आफन्तहरूले भने दुवैजनाको सहमतिमै यस्तो काम हुन लागेको हो। दुवैजनाले नै सहमतिमै यसरी नसा गरेका थिए। यदि कारवाही हुनै नै पर्छ भने दुवैजनालाई हुनपर्छ भनेर गाउँलेहरू पनि निकै नै आक्रोशित बनेका छन्। एकाएक मामासँग यस्तो सम्बन्ध राख्न नहिचकाउने ती युवती झुटो किन बोलिन् त? के मामालाई फसाउनको लागि कतै उनको षड्यन्त्र त थिएन? उनलाई प्रहरीले सोही दिन पक्राउ गरेको जनाएका छन्। ती युवकले फसाउनले सबैले खेल रहेको भन्दै आफन्त निकै नै आक्रोशित भएका छन्। आमा मिडियामा आएकी छिन्। आमाले सुरुदेखिको सम्पूर्ण नालीबेरी यसरी सुनाएकी छिन्। ती मामा पर्ने कि आमाका अनुसार ती भान्जी पनि त्यस्तै स्वभावकी र यस्तो काम दुवैजनाको सहमतिमै हुन सक्ने भनेर उनले बताएकी छिन्। दर्शकबिन, पछिल्लो समयमा हाम्रो समाजमा यस्ता घटनाहरू निकै नै घट्ने गर्दछन्। यदि दुवैजना नै नसाको तालमा थिए भने सहमतिमै यस्तो गर्न पुगेका हुन्। यसमा मामाको मात्रै गल्ती छैन, भान्जीको पनि ठुलै गल्ती छ। गाउँलेहरूले देखेका अनुसार दुवैजना नै सहमतिमा यस्तो गरेको भन्ने कुराहरू उनीहरूले बताएका छन्। र आज मात्रै ती युवती मिडियामा आएर